नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामी पशुसेवा विभागका नवनियुक्त महानिर्देशक डाक्टर रामनन्दन तिवारीसँग छलफल गर्दैछौँ। खास गरी उहाँ भर्खरै यसमा आउनुभएको छ, योभन्दा अगाडि प्रदेश एकमा सचिव हुनुहुन्थ्यो। र अहिले पशुसेवा विभागमा के कस्ता समस्या छन् र यसलाई कसरी अगाडि बढाउने विचार गर्नुभएको छ, उहाँले कस्तो योजना बनाउनु भएको छ, यसै बारेमा हामी छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब त्यही मैले ब्याकग्राउन्डमा भने जस्तै यहाँको पशुसेवा विभाग अन्तर्गत निकै ठुलो यो खास गरिकन जिडिपीमा ठुलो कन्ट्रिब्युसन गर्ने क्षेत्र छ, यसलाई कसरी लाने, कस्तो योजना बनाउनु भएको छ यहाँले? जस्तो अहिले चाहिँ आगामी वर्ष 2079-80 यो कार्यक्रम तर्जुमा तथा बजेट तयार गर्ने समय पनि हो, अब आगामी वर्षको नीति कार्यक्रम ल्याउने समय पनि हो। त्यही भएर अहिले हामीले गरेका कदमहरू महत्त्वपूर्ण हुनेछन्। त्यसै सन्दर्भमा पशुपालन क्षेत्रले राष्ट्रको अर्थतन्त्र योगदानलाई चाहिँ हिजोभन्दा बढावा गर्नु मुख्य उद्देश्य रहन्छ। हामीलाई थाहा छ अहिले मत्स्य पालन क्षेत्र पनि पशुपालन क्षेत्रभित्र समेटिसकेपछि त्यसको योगदान 12-14-15% पुगेको हामीले हाम्रा तथ्याङ्कहरूले चाहिँ देखाएको देखिन्छ। त्यसरी नियन्त्रण दिनको लागि हाम्रो मुख्य लक्ष्य भनेको हाम्रा उत्पादनको उत्पादकता बढाउने र उत्पादन हुने क्षेत्रको विस्तार गर्ने एउटा मुख्य काम रहन्छ। ती भन्नाले हामीले पशुपालन क्षेत्रबाट हिजो विगत 20 वर्षदेखि दुध उत्पादन बढेको ट्रेन्डलाई चाहिँ बढावा दिने, हिजो मासु उत्पादनलाई योगदान दिने राया भैँसी बाख्रा बङ्गुर कुखुराको योगदान बढाउने, त्यस्तै गरी अन्डा उत्पादनको लाई चाहिँ हामीले हामीलाई पुरै पुगेको छ, तर त्यसलाई हामीले चाहिँ अलि खास गुणस्तरीमा गर्ने लगायतका कुराहरूलाई नियन्त्रण दिनुपर्ने हुन्छ। र त्यसको महत्त्वपूर्ण पाटो यति भनिरहँदा चाहिँ के छ भने हामी अघिल्लो वर्ष नेपाल सरकारले सामान्य प्रधानमन्त्रीबाट चाहिँ हाम्रा केही उत्पादनहरू चाहिँ आत्मनिर्भर गएको चिजलाई नियन्त्रता दिने र त्यसका चाहिँ हामीले उत्पादन मात्र होइन त्यो उत्पादन गर्न चाहिने र मटेरियलहरू कच्चा पदार्थहरू पनि स्वदेशी उत्पादन गर्ने गरी आत्मनिर्भरतातिर जाने एउटा मुख्य बाटो छ भने हामीसँग पशुपालन क्षेत्रमा भएका यो निर्यातनीय पदार्थहरूको हामीले प्रमोसन गर्ने प्रवर्धन गर्ने किसिमका कामहरूलाई चाहिँ पशु सेवा विभागले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहयोग र समन्वयमा चाहिँ प्रदेश सरकार सम्बन्धित मन्त्रालय प्रदेश सरकारको सम्बन्धित मन्त्रालय र स्थानीय तहसँग समन्वय गरेर त्यो नतिजा चाहिँ एकमुष्ट ल्याउनलाई समन्वय सहकार्यको रूपमा हामी जाने काम गरिरहेका छौँ। यसमा अब धेरैवटा छन्, हामी श्रृङ्खलाबद्ध रूपमा यसमा छलफल गरौँला पछि पनि, किनभने यो त धेरै क्षेत्र भयो नि। अब स्टार्ट गर्दाखेरि जस्तै एउटा पोल्ट्री सेक्टर भनौँ, धेरै ठुलो लगानी भएको र धेरै मान्छेलाई रोजगारी दिएको, धेरै आउटपुट समेत दिएको, यसमा बारम्बार गुनासो आउँछ। धेरैजसो किसानहरूले भनिराखेका हुन्छन् कि यो दानाको मूल्य जहिले बढाबढी गर्छ, मासुको मूल्य बजारमा बढ्छ तर हामीले पाउने बढ्दैन, त्यस्तै यो क्वारेन्टाइनको कारण अथवा सीमा क्षेत्रबाट क्वारेन्टाइनलाई माइनस गरेर अथवा आँखा छलेर भारतबाट कुखुरा आउँछ जसले गर्दा हामीलाई गाह्रो हुन्छ, यस्ता खालको कम्प्लेन छन्। यसलाई कसरी नियमन गर्ने विचार गर्नुभएको छ? जस्तो पोल्ट्री क्षेत्रले दिएको योगदान सबैभन्दा ठुलो रहेको हामी क्षेत्रसँग जोडेका धेरै उद्योगहरू छन्, चल्ला उत्पादन गर्ने हेचरी छन्, दाना उत्पादन दाना छन्, पशु पक्षी उत्पादन हाम्रा फार्मास्युटिकल्स आयात गर्ने व्यवसाय छन्, स्व उत्पादक गर्ने साना किसानदेखि ठुला किसान छन्, यसरी उनीहरूले चाहिँ साना किसानलाई चाहिँ स्वरोजगार दिने आयोजन गर्नेछ भने मध्यस्थ किसानलाई चाहिँ वास्तवमा आयोजन गर्ने पेसाको स्थापित पेसा पनि हो। यो स्थापित पेसालाई चाहिँ विगतका 40 वर्षदेखिको पेसालाई चाहिँ यसलाई उचाइमा पुर्याउनु चाहिँ महत्त्वपूर्ण योगदान हुन्छ। र यसका चुनौतीहरूमध्ये एउटा हाम्रो क्वारेन्टाइनको चुनौती हो। वास्तवमा नेपाल भारतको सिमाना खुला छ र हामी कहाँ पन्छी पालन उत्पादन गर्ने लागत महँगो छ, महँगो लाग्दाखेरि चल्ला उत्पादनको लागत महँगो छ, छिमेकी मुलुक भारतमा चाहिँ अन्य सबै उत्पादनको लागत कम छ किनभने त्यहाँ राज्यलाई सब्सिडी पनि दिइन्छ,
त्यही उत्पादन हुने इन्डस्ट्री हुन्छ त्यही चिजले गर्दा त लागत पर्छ त्यो कारणले गर्दा खुला सीमाना कारणले कहिलेकाहीँ कुखुरा राम्रा व्यवसाय हुँदैन कोही कोही व्यवसाय त्यही व्यवसाय चल्लाहरू नेपालमा भेटिन्छ त आफै उडेर आउँदैन घुडेर आउँदैन कुनै न कुनै व्यवसाय लिएर आउने हो कुनै चल्ला ल्याए पनि तयारे कुखुरा आयो भन्दा पनि कुनै व्यवसायले लुगा ल्याएर नेपालमा फाइदा गर्दा बेच्न लाउने हो त्यस्ता व्यवसायहरूलाई पहिचान गर्नु जरुरी छ हाम्रा त्यो कामलाई पञ्चीजन्य चिजहरूलाई चाहिँ भन्सारबाट आउने के अरे कानुनी प्रान्तबाट आउने एउटा बाटो ल्याउने मिल्ने चिजलाई ल ल्याउन नमिल्ने चिजलाई चाहिँ अवैध चिजलाई चाहिँ हामीले वास्तवमा त्यसलाई चाहिँ अवैध चिजलाई चाहिँ समातेर आवश्यक कारवाही गर्ने काम हुन्छ त्यसलाई चाहिँ पशु कार्यकारीले हामीसँग 10 वटा छन् 8 वटा छन् त्यो अन्तर्गत 24 देखि 28 वटा जति हाम्रो चेक पर्छ तर खुला सीमाना भएको हुनाले हामीसँग भएका सीमित व्यक्ति सीमित साधनले मात्रै गर्न सकिने काम होइन यो राज्यकै समस्या हो अमेरिका र मेक्सिको पनि समस्या छ हामी कहाँ छ खुला सीमा बन्द गरेर निश्चित नाकाबाट आउन सक्ने गर्ने बित्तिकै चाहिँ यी समस्या कम हुन्थे तथापि प्रशासन प्रहरी लगायत व्यवसायकै सूचनाको आधारमा हामीले त्यो हाम्रा कर्मचारीले कर्तव्य निष्ठ तरिकाले गरेका छन् जहाँ जहाँ सूचना र व्यवसायको सरकारको सहयोग हुन्छ त्यहाँ सफल भएको छ कहीँ कतै भयो भने ती व्यवसायहरूलाई चाहिँ हामीले बजार गर्ने काम एउटा रहन्छ अब दानाको मूल्य बढ्छ जस्तो पन्छी पालन गर्दा 70%भन्दा बढी लागत त वास्तवमा दानामा लाग्छ सबैलाई थाहा छ त्यसो भए पन्छी पालनको उत्पादन घटाउने हो भने त दाना सस्तो हुनुपर्छ दाना सस्तो गर्न लागि हुन्छ भने हामी कहाँ चाहिँ दाना त हामी कहाँ बनाउने फ्याक्ट्री छ उत्पादन त आउँछ प्याकेटबाट आउँछ मुख्य त त्यो दाना जाने रह भेटेर बाहिर जान्छ दाना बनाउँदा कुखुराको दानामा सबैभन्दा बढी प्रयोग गरिएको मकै 50%भन्दा बढी प्रयोग हुन्छ अनि सोयाबिन अथवा त्यो सोयाबिनको पिना भटमासको पिना हुन्छ दुइटा यी चिज त सो हाम्रो जस्तो नेपालको भूबरबाट र हावा मकै र सोयाबिन मात्रै आधार गरिदिनु भने त हेर्नुहोस् त किसानहरूले मकै लगाउँथे खेती चाहिँमा मकै हुने अनि सोयाबिन लगाउँथे माटोमा नाइट्रोजन पनि हुने किसानले बेच्थे हरेक अन्य पन्छी पालन अन्य किसान हात पैसा जाने व्यवसायमा जान्थ्यो हाम्रो पैसाहरू बढ्थ्यो नि त अहिले हामीसँग हाम्रो राष्ट्रिय अर्थतन्त्र ढुकुजी कमजोर छ भन्छ टेवा पुग्थ्यो यो काम गरेर राज्यले प्रयास गरेका त्यसमा निजी सेक्टर सहकारी समूहहरू आकर्षित हुनुपर्छ राज्यले बोरिङमा सुविधा देखा मलदेखि सबै किसानले मल अलिकतिको अनुदान प्राप्त छ मकै बेच्दालाई व्यवसाय किन्न तयार छन् यो सन्ज यो यो समन्वय गर्ने पाटो चाहिँ जुन चुनौतीपूर्ण पाटो छ हामी सबै एकठा बसेर गर्नुपर्छ अब त मलाई के लाग्छ भने तारा उद्यमीहरूले पनि कन्ट्याक्टमा लगाएर किसानबाट म सुनिश्चित किनिदिन्छु भनेर जानुपर्छ विदेश इन्डियामा त्यही छ थाइल्यान्डमा त्यही छ हामी त्यो उनीहरूमा जानुपर्छ नगरेको होइन एक नम्बरको विराटनगरमा पनि कामहरू गयो जस्तो मलाई लाग्छ बुद्ध इयरको सञ्चालन टिमले पनि कृषिमा लाने ल्याए हामी अब त्यसै जानुपर्छ कृषिलाई साना किसानका जीवको उपार्जनको पेसा होइन यो व्यवसायिक पेसा लानलाई र मेटेरियल हामी उत्पादन गर्नु पऱ्यो बाँकी र मेटेरियल आत्मनिर्भर हुने प्रयास गऱ्यौँ भने हुन्छ अब जब हामी र मेटेरियल बाहिर आयात गर्छौँ डलर भाव बढेपछि मूल्य पनि घट्ने बढ्ने हुन्छ अहिले रुस र युक्रेन युद्ध छ मूल्य बढ्ने घट्ने हुन्छ फ्युलले असर गर्छ हरेक चिज हुन्छ अरे यो मूल्य त के हुनु पऱ्यो आयल निगमले इन्धन बेच्दाखेरि घट्ने र बढ्ने प्रणाली बनाएर भयो हामी कहाँ चाहिँ बढेपछि बढायो भने घट्ने नहुने प्रणाली छ कि यसलाई चाहिँ हामी व्यवसायमा चाहिँ छलफल गर्दैछ मैले पनि यसो जिरहेछु अहिले हामी बर्डफ्लू रोगले नियन्त्रण गर्ने प्रयासमा छौँ प्लानिङको प्रोसेसमा छौँ हामी त्यही लाइनमा जान्छौँ व्यवसाय चाहिँ बस्छौँ म त अझ के गर्ने पछ्या छु भने मैले चाहिँ के सहयोग गर्छु भने किसानहरूले पाउने चल्लाको मूल्य कति त्यही कार्टुनमा लेबल कहिले भनेको लेबलिङ गर्नुपर्छ हाम्रो कामले प्रष्ट भन्छ हरेक चिजमा भन्छ दानामा लेबलिङ गर्नुपर्छ कति दिन चाहिँ प्रयोग गर्ने हो कति मूल्य पाइने त उपभोक्ताले त त्यो सूचित हुनुपर्छ त्यो राखिदिउँ मूल्य बढ्दा बिना कारणले बढ्छ नि बढ्छ समर्थन मूल्य जान्छ दुधको मूल्य चाहिँ त्यसरी कायम गर्न सकिन्छ भने दानामा पनि त गर्न नसकिने भन्ने होइन यसमा गर्ने सरकारवालाको व्यवसाय हुन्छ हामी छौँ हामी यसमा छलफल गर्न तयार छौँ त्यो रूपमा हामी त्यही दिन जबसम्म जानु तबसम्म चाहिँ ठुला व्यवसायलाई मर्का के हुन्छ भोलि कुखुरा कुखुरा पाल्ने किसानको घाटामा कुखुरा पाल्ने ठुला व्यवसाय कसरी टक्छ उसँग ठुला इन्डस्ट्री छ ठुलो लगानी छ धेरै कामदारहरू राख्नु सबै क्षति हुन्छ अहिले हामीले सोच्नुपर्ने छ ठुला इन्डस्ट्री लाफाको साना व्यवसाय बाँचे नै ठुला व्यवसाय बाँच्छ यो पिरामिड हो त्यो बाँच्यौँ भनेको चाहिँ साना व्यवसाय बाँचेको आय हुन्छ रोजगार हुन्छ राज्यलाई कन्ट्रिब्युसन हुन्छ अहिले भएको कन्ट्रिब्युसन फर्को मार्नु छ हामीसँग चाहिँ राष्ट्रिय कृषि नीति छ पन्छी नीति छ त्यो पन्छी नीतिले बनाएको संरचनालाई एक्टिभेट गर्नु छ हामीलाई हामी छिट्टै गर्छौँ मलाई लाग्छ एक महिनामा पछि हामी त्यो पन्छी नीतिको एक्टिभेट हामी गर्छौँ छलफल गर्छौँ अनि हामी चल्ला दाना औषधि जस्तो औषधि ल्याइन्छ बाहिरबाट कोही औषधि सस्तो आउँछ कोही महँगो आउँछ गुणस्तरीय औषधि हामीले प्रत्यति गर्नु पऱ्यो औषधि व्यवस्थापनले स्वागत गर्नुपर्छ हाम्रो ल्याबलाई मान्यता प्राप्त गराइदिनुपर्छ
हाम्रो डाटा लेभलको काम पनि ठीक छ भन्ने हुन्छ नि औषधि व्यवस्थापन जनशक्ति पनि छैन परिसरलाई हामीले टेस्ट गर्न उहाँले भ्याउनु भएन अनि औषधि गोष्ठ चाहिँ बोलेर हुँदैन यहीँनिर अलिकति सोध्न मन लाग्यो अब यहाँ पनि महानिर्देशक हुनुहुन्छ एउटा विभागको नेपाल सरकारको एउटा विभागको महानिर्देशक हुनुहुन्छ औषधि व्यवस्था विभाग पनि एउटा विभाग भयो यो के सुनिन्छ भन्दाखेरि त्यो औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ पशुपन्छीको औषधि पनि राखिदिएको कारणले गर्दा र त्यहाँ चाहिँ त्यसलाई अब धेरै होला उसका केही बाध्यता तर फिटिकै नहेरिदिने र यहाँ चाहिँ गाह्रो भएको छ भनेर चाहिँ जनस्तरबाट खास गरी व्यवसायहरूबाट गुनासो आउँछ यसलाई कसरी चाहिँ यहाँ यो गुनासो न्यूनीकरण गर्ने पशुपालकले सहजीकरण गर्नुपर्छ मैले श्रीमान सचिव स्वास्थ्य जनसामा त अनुरोध गरेको छु उहाँले अब हामी छलफल गर्न तयार छौँ स्वयं सचिवज्यू पशुपालन विभाग आउन तयार हुन्छ हामी त्यो डायलग गर्ने पाटोमा छौँ दुईटै विभागका मानिस लगायतको टिम र स्वयं हाम्रो सचिवज्यू उहाँ सचिव बसेर हामी डायलग गर्छौँ मन्त्रालयले नियमावली संशोधन गर्ने कुरामा अथवा अहिले भइरहेको ऐन छ औषधि ऐन 2035 दुईपटक चाहिँ संशोधन भएको 2057 भएको ऐन छ त्यो ऐनलाई चाहिँ नयाँ ढङ्गले पशुपन्छीको छुट्टी ऐन रूपमा लाने हो कि यही ऐनलाई चाहिँ मौजुदा ऐनलाई चाहिँ हामीले संशोधन गर्नुपर्ने भन्ने कुरा चाहिँ वास्तविक एकदमै व्यवस्थापिका संसद छ पनि उठेको विषय हो व्यवस्था संसदको आश्वासन सम्बन्धी समितिले निर्देशन दिएर पशु सेवा विभागलाई अधिकार सम्पन्न बनाएर यो ऐनलाई संशोधन गर्नु भने नयाँ घोषणा चाहिँ त्यो पाटोमा हिजो भएको छलफललाई हामी म फेरि पुनर्जीवित गराएर लाइभ गराएर त्यो अगाडि बढ्नलाई चाहिँ अहिले सम्बन्धका कुराहरू सुरु भएन मलाई लाग्छ यो पाटो आएपछि हामी त्यो लाइनमा अहिले तुरुन्तै के हासिल गर्नेछ र संसदमा हामीले यो संशोधित ऐन लैजानको लागि चाहिँ म विभाग मार्फत पशु कृषि तथा पशुपन्छी विकास मार्फत चाहिँ अघि लैजान चाहिँ मैले आफ्नो प्रयासहरू सुरुवात गर्न थालिसकेको बेला अनुरोध छ ठिक छ अहिले सर भर्खरै हुनुहुन्छ त्यसले गर्दा यो अहिलेका योजनाहरू मात्रै हामी छलफल गऱ्यौँ पछि हामी बढीको छलफल गर्छौँ अर्को पनि त्यहाँ यही कुखुराकै अलिक ठुलो बिजनेस यही भएको हुनाले यसैमा आज अलिक बढी कुरा गरौँ यो साना कुखुरा पालकहरू साना किसान जसले कुखुरा पालेका छन् त्यो दुई तिन वर्षभन्दा बढी कोही पनि टिकेको छैन अरे भन्छ कि बजारमा किन भन्दा उनीहरू त्यो एक दुई लट नाफा कमाउँछन् एक दुई लट पछाडि घाटा हुन्छ फेरि निस्केर जान्छ अर्को नयाँ आउँछ फेरि निस्केर जान्छ यसरी चलिराखेका छ अरे भनेर भन्छन् इभन दाना व्यवसायहरूले पनि त्यो कुरा स्वीकार्छन् कि यसलाई स्टेबल बनाउनुको लागि किनभने हामीलाई त तल साना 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 व्यवसाय भएन भने त हामी ठुलो व्यवसाय गर्न सक्दैनौँ यसलाई स्टेबल बनाउनलाई कस्तो खालको केही योजना त्यस्तो सोच यो जुन यथार्थ छ नि लुकाएर लुक्ने होइन अब यस यो चुनौतीले हामीले के गर्छ भने पोल्ट्री व्यवसायले यति धेरै गर्यो भन्दा व्यवसाय सबै परिवर्तन वास्तव स्वामित्व हस्तान्तरण भएको अवस्था देखिन्छ कुखुरा पाल्ने ब्रोइलर कुखुरा पाल्ने मान्छे 100-200 लिएर 10,000 माथि भेटाउन गाह्रो छ र त्यो पनि दिगो भएको चाहिँ हामीले भेटाउन गाह्रो छ सत्य हो त्यसलाई स्थायित्व गर्ने सस्टेन गर्ने चाहिँ हाम्रो बाटो हो किन भएन भन्दा उहाँहरू चाहिँ कुखुरा मात्र पालेको हुन्छ उहाँले दिने चल्ला उहाँले किन्नुपर्ने दाना उनीहरूले किन्ने औषधीहरू सप्लाई हुन्छ सबैमा चाहिँ सप्लायरले लान्छ सप्लायर लाँदा आफूले आफ्नो व्यापारको केही बिजनेस गर्छ त्यो सबै पाल्छ उसले बेच्दाखेरि बेच्ने पैसाको नाफा पनि दिएर बेच्दाखेरि उसलाई फाइदा हुन्छ किनभने अरू चिजको सबै मूल्य चाहिँ अलिकति समयअनुसार अत्याधिक भएको देखिन्छ हामीले राँगाकै मासु हेऱ्यो भने खै 100-150 हुने चाहिँ 300 कति पुगेको छ खसी मासु मैले थाहा पाउँदा पनि 600-700 थियो अहिले 1200-1400 पुग्यो कुखुरा मासु हामी 200 बनाउन 350 400 पुगेपछि उपभोक्तालाई महँगो भन्छ उपभोक्ताले सबैभन्दा बढी रुचाउने पनि मासु त्यही छ तर हामीले के बुझाउन सकेन भने न्यूनतम मूल्य कुखुरा पाल्ने कृषकको कति हो त त्यो नघट्ने गरी रातिर भएर त्यो 20% कति नाफा लिनु पर्ने त्यो सुनिश्चित गर्ने वातावरण गर्न पायौँ भने ठिक छ कुखुरा मासु चाहिँ पेरिसिबल चिज हो बिग्रिने चिज हो हामीले पूर्वाधार बनाउँदैछौँ प्रदेश सरकार स्थानीय तहसँग सरकार गरेर पेरिसिबल चिज मासुलाई चाहिँ लामोसम्म भण्डार गरेर कोल्ड रुममा हामीले तयार गर्दैछौँ त्यहाँ राख्ने बिग्रिँदैन अनि त्यो मासुले स्टार्ट गर्ने चाहिँ हुन्छ अहिले त के भने कहिले बजार सर्टेज हुन्छ मासु मूल्य पाइन्छ अहिले कुखुरा राख्छ बेच्दाखेरि उसको मूल्य पाउँदैन मूल्य चाहिँ के ल्याउनु र मेटेरियलको आधारमा मूल्य घट्ने जसरी हामीले डिजल पेट्रोलहरूको मूल्य घट्ने भन्ने जस्तो प्रणालीमा हामीले स्थापित गऱ्यौँ भने व्यवसाय लाग्यो भने त्यहाँबाट रनिङ पिरामिडमा रहेका अन्य सप्लायरहरू पनि रहने उनीहरू बाध्य हुन्छ नभएदेखि उहाँहरू पनि लगानी गर्नुहुन्छ कुखुरा व्यवसायहरू घाटाले व्यवसाय छोड्छन्
अनि उहाँहरू के हुन्छ मेरो व्यवसाय त यति पैसा डुब्यो भन्नुहुन्छ कहीँ काम गर्नुहुन्छ त्यसरी भएन कोही पनि डुब्नु हुँदैन व्यवसाय त सबैलाई लाभ आउनुपर्छ सबैलाई त्यसले दिने लाभ सबैतिर बाँडिनुपर्छ बाँड्नु सबैले त लाभ हुनुपर्छ उत्पादकदेखि उपभोक्तासम्म लाउँछ उताले चाहिँ स्वच्छ मासु खाने वारेन्टी दिने वातावरण हुनुपर्छ र उनीहरूले पाउने मूल्य ठिक मनपर्छ उपभोक्ताले महँगो दिने अनि उत्पादकले चाहिँ मूल्य नपाउने यो जुन छ यो यसलाई चाहिँ हामी छलफल टुङ्गाउनुपर्छ बहसको विषय हुन्छ संवादको विषय हुन्छ यसलाई रेपुटेड मूल्य सृजनालाई बिक्री बिक्रीको रोल हुन्छ यसमा हामी जानुपर्छ मलाई लाग्छ मेरो बाटो पनि त्यही हो एउटा आज धेरै कुरा गर्न समय मिलेन समय सिद्धिन अब समय सकिन लाग्यो अब अर्को महिना हप्ता पन्ध्र दिनमा यहाँलाई फुर्सद हुँदैन अर्को महिना हामी दुधको बारेमा छलफुल गरौँला त्यस्तै माछाको बारेमा छलफुल गरौँला आजले हामीले कुखुराको बारेमा र आज सरले भनेको कुराहरू हामी एक महिना पछाडिको फलोअपमा के अचिभ भयो भन्ने बारेमा फेरि हामी एक दुई मिनट कुरा गर्छौँ आज यहाँलाई धन्यवाद छ हस् धन्यवाद हस् आज हामीले महानिर्देशकज्यूसँग खास गरिकन कुखुरा व्यवसायमा देखिएका समस्याबारे सामान्य छलफल गऱ्यौँ आज यो सुरुवात हो भर्खरै आउनु भएको छ योजना मात्रै बनाइरहनु भएको छ अब हामी महिनावारी रूपमा यसरी छलफल गर्दा आज भएका कुराहरू के थिए र कति भए भन्ने बारेमा पछि यहाँहरूलाई जानकारी दिनेछौँ हस् आजलाई यति नै नमस्कार